नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। हत्या भएको 5 दिन बितिसक्दा समेत बैतडी घटनाका दोषी पत्ता लागेन। सूक्ष्म अनुसन्धान जारी। भेजाइनल स्वाब परीक्षणका लागि काठमाडौँ पठाइयो। नेपालमा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान आजबाट सुरु। पत्रकार, कूटनीतिक, नियोगका कर्मचारी लगायत करिब 3 लाखलाई खोप लगाइँदै। केही दिन मौसममा सुधार देखिए पनि आगामी बुधबारदेखि फेरि वर्षा र हिमपात हुने। दिउँसोपख घाम लागे पनि चिसो अझै कायम रहने मौसमविदको भनाई। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परि हालसम्म 18 जनाको मृत्यु, 200 भन्दा बढी अझै बेपत्ता। खोजी कार्य जारी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। आजको खेलमा चौदण्डी गढीमाथि 14 गोलको वर्षा। समाचार अब विस्तारमा। बैतडीको दोगाडे केदार गाउँपालिका साथ चाँडेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्यामा संलग्नलाई प्रहरीले 5 दिनसम्म पनि पत्ता लगाउन सकेको छैन। घटनाको सूक्ष्म अध्ययन र अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। आफन्तले भने मृतकको शव बुझ्न मानेका छैनन्। थप अनुसन्धानका लागि किशोरीको भेजाइनल स्वाब काठमाडौँ पठाइएको छ। सनातन धर्म माविमा पढ्ने किशोरी भागरथी भट्टको घटनामा संलग्न दोषीहरूको अझैसम्म पनि पहिचान हुन सकेको छैन। माघ 21 गते अर्थात् गएको बुधबार विद्यालयबाटै बेपत्ता भएकी भागरथीको बिहीबार बलात्कारपछि हत्या भएको अवस्थामा शव फेला परेको थियो। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तम कुमार सुवेदी, सीआईबीको टोली लगायत घटनास्थलमा भए पनि अझै अपराधी पत्ता लाग्न सकेको छैन। घटना जति लामो भयो अनुसन्धान हाम्रो फितलो हुँदै जान्छ। यो घटनामा पनि आशंका छ पुरै स्थानीय तहमा, सर्वसाधारण मान्छेहरूमा यो अब के हुन्छ, यो घटना पत्ता लाग्छ भन्ने कुरामा सर्वसाधारणमा कुनै पनि विश्वास नभएको र त्यहाँ अब अलि त्यो घटनाको विषयमा अलि सकिलाई राम्ररी थाहा हुनुपर्छ भन्ने छ भित्री आशंका। भागरथीको घटना लगत्तै स्थानीय विद्यार्थी र राजनैतिक दलहरूले प्रदर्शन गरिरहेका छन्। निर्मला हत्याकाण्डकै झल्को दिने यो घटनाले आपराधिक गिरोहले प्रशय पाउने पो हो कि भन्ने चिन्ता बढेको छ। कलेज आउँछौँ, हाम्रो घरमा आमा मम्मीहरूलाई हाम्रो छोरी सुरक्षित घर फर्किने हो कि होइन, कलेजमा गएर के कस्तो हुने हो, उनीहरू सुरक्षित छन् कि छैनन् भन्ने घरमा चिन्ता बढ। सोमबार प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले राजनैतिक दलहरूसँग सोही घटनाका बारेमा छलफल गरेका छन्। सबै संयन्त्र र विधि प्रक्रियाहरू अपनाएर अनुसन्धान गरिरहेको र अनुसन्धानले छिट्टै नतिजा दिने जोशीको भनाइ छ। डीआईजी साहबको त्यहाँ नेतृत्व हुनुको अर्थ यो घटनालाई संलग्न दोषीलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउनको लागि हाम्रा सबै संयन्त्रहरूले कति महत्त्वपूर्ण रूपमा यो घटनालाई लिएको रहेछ र यो घटना कति संवेदनशीलपूर्ण हो भनेर त्यही अनुसारले जिम्मेवारी दिएको छ र आशा छ छिटोभन्दा छिटो उहाँहरू आफ्नो जिम्मेवारीमा सफल हुनुहुन्छ। यसभन्दा अगाडि पनि दोगडा केदारको त्यो क्षेत्रमा विभिन्न हत्याका घटनाहरू भएको र अझैसम्म पनि कुनै व्यक्तिहरू पक्राउ नपरेकाले आफूहरू चिन्तित भएको स्थानीयको गुनासो छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। सुदूरपश्चिम प्रदेशमा बलात्कार घटना बढ्दै गएका छन्। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने सुदूरपश्चिममा जबरजस्तीकरणीका घटना 3 गुणा बढेको छ। प्रहरीको तथ्याङ्क अनुसार औसतमा हरेक 2 दिनमा एउटा बलात्कारको घटना हुने गरेको छ। गत आर्थिक वर्षमा सुदूरपश्चिमका विभिन्न जिल्लामा 179 वटा बलात्कारका मुद्दा दर्ता भएका छन्। सुदूरपश्चिममा प्रदेशका विभिन्न जिल्लामा जबरजस्तीकरणीको प्रयासका घटना पनि बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बलात्कारका घटना न्यूनीकरण प्रहरीका लागि चुनौतीको विषय बनेको बताउनुभयो। गत 3 आर्थिक वर्षमा सुदूरपश्चिममा महिला र बालबालिका पीडित भएका बलात्कारको प्रयास, बालविवाह, बहुविवाह, बेचबिखन तथा ओसार पसारका 947 वटा घटना भएका सुदूरपश्चिम प्रदेश प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु गरेको छ।
कोरोना विरुद्धको कोभिसिल्ड खोप अग्रपन्थीमा काम गर्ने पत्रकारहरूलाई पनि लगाउन आजदेखि सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाइएपछि पत्रकारलाई पनि आजदेखि लगाउन सुरु भएको हो। सरकारले आजबाट पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घका कर्मचारीलाई कोरोना विरुद्धको खोप दिन लागेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आजदेखि 5 दिनसम्म अग्रपङ्क्तिमा काम गर्ने पत्रकारलाई खोप दिन लागेको जानकारी दिनुभयो। पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई आजैदेखि र अन्यलाई 2-3 दिन पछि लगाइनेछ। पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने भने पनि लक्ष्यभन्दा कम 1,84,857 जनाले खोप लगाएका छन्। दोस्रो चरणको खोप पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई आगामी शुक्रबारसम्म लगाइनेछ। दोस्रो चरणमा करिब 3 लाख जनालाई खोप लगाउने तयारी भएको छ। नेपालमा आज थप 130 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको छ। यस्तै 24 घण्टामा कोरोनाबाट 194 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोनाबाट निको हुनेहरूको संख्या 2,68,266 पुगेको छ। सोमबार कोरोनाका कारण थप 7 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,045 पुगेको छ। नागरिकलाई रोजगारी दिन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर कैलालीका सबै स्थानीय तहहरू छलफलमा जुटेका छन्। कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि कतिपय स्थानीय तहले योजना अनुरूप कार्यक्रम सञ्चालन पनि गरिसकेको बताएका छन्। सरकारले चालू आर्थिक वर्षमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि प्राय सबै स्थानीय तहमा बजेट पठाइसकेको छ। यो सँगै कैलालीका स्थानीय तहहरू यस कार्यक्रमलाई कसरी सञ्चालन गर्ने भन्ने तयारीमा रहेका छन्। कतिपय स्थानीय तहले त यो कार्यक्रम सुरु पनि गरिसकेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका रोजगार कार्यक्रम संयोजक चन्द्र महराले यस आर्थिक वर्षमा उपमहानगरपालिका भित्रका 515 जनाले 100 दिन रोजगारी पाउने बताउनु भएको छ। यो आइडिएको सहयोगमा शोध भर्ना हुने रकम 51,70,000 छ बजेट, जस अन्तर्गत हाम्रो 5वटा योजनाहरू सञ्चालन भइरहेको छ र अर्को हाम्रो 1,95,95,000 बजेट छ। त्यस अन्तर्गत हाम्रो 17वटा योजनाहरू, यसरी हाम्रो 22वटा योजनाहरू सञ्चालन भइरहेको छ। 100 दिन नै रोजगारीको सुनिश्चितता हुने गरी रोजगारमा खटाउनु पर्ने व्यवस्था छ, जस अन्तर्गत हाम्रो करिब 515 जनाले 100 दिन नै काम पाउने हुन्छ। कैलालीकै गोदावरी नगरपालिकाका रोजगार कार्यक्रम संयोजक रामलाल भट्टले नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 900 जनाले रोजगारी पाउने बताउनु भएको छ। रकम खर्च गर्दा 100% ज्यालामा आधारित कार्यक्रम सञ्चालन गरिने रोजगार संयोजक भट्टले जानकारी दिनुभएको छ। कार्यक्रम अन्तर्गत नाली निर्माण, तटबन्ध निर्माण, पार्क मर्मत, पोखरी निर्माण, खेल मैदान निर्माण, गोरेटो बाटो निर्माण, पाइपलाइन खन्ने लगायतका योजना छनौट गरिएको उहाँको भनाइ छ। बजेट चाहिँ उनीहरूले सुरुमा पठाइदिने हाम्रो पालिकाको जुन अधिवेशन हुन्छ त्यति बेला चाहिँ आन्तरिक स्रोत र त्यो दुईटै स्रोत जुटाएर चाहिँ गऱ्यो भने एउटा राम्रो काम पनि रचनात्मक हुन्थ्यो। यो पाला पनि त्यस्तै हुने सम्भावना चाहिँ प्रायः सबै पालिकामा त्यही छ साथीहरूसँग मैले बुझ्दाखेरि। र अर्को कुरा चाहिँ यसपाला के छ भने ज्यालामा पुरै पैसा श्रमिकलाई ज्यालामा दिने भने 100%, त्यो तराईमा ज्यालामा दिने अन्य योजनाहरू के गर्ने त भन्ने कुरा भयो। हामी योजना छनौट गर्दाखेरि यो वर्ष नि म्याक्सिमम योजनाहरू चाहिँ हाम्रो यो गोदावरी नगरपालिकामा पनि नाली निर्माणकै छ। स्थानीय तहहरूले यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम केही फरक ढंगले सञ्चालन गरिरहेको बताएका छन्। उसो त विगतका वर्षमा पनि स्थानीय तहहरूले प्रभावकारी ढंगले नै बजेट खर्च गर्ने भनेर प्रतिबद्धता जनाएका थिए। तर गत विगतका वर्षमा खनिएका नालीहरू अहिले पुरिएको अवस्थामा रहेको र निर्माण गरिएका पोखरीहरू अल्पत्र अवस्थामा रहेको गुनासो स्थानीयको रहेको छ। उनीहरूले वर्षेनी ठूलो बजेट रोजगारीका नाममा प्रभावकारी ढंगले खर्च हुन नसकेको भन्दै सरकारले बजेट खर्च गर्ने परिपाटी र कार्यक्रममा केही परिवर्तन ल्याउनु पर्ने सुझाव दिएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले चालू आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि प्राय सबै स्थानीय तहहरूमा बजेट पठाइसकेको छ। यसै सन्दर्भमा आज हामीले कैलालीका केही नागरिकलाई प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा।
प्रधानमन्त्री रोजगार भनेको राम्रै हो, तर के हो यसमा काम गर्ने शैली चाहिँ राम्रो छैन। विगत वर्षमा धेरै बजेटहरू आएका थिए, तर त्यसमा काममा केही प्रभावकारी देखिएन। अब रोडमा त्यो खाल्डाखुल्ली भएको ठाउँमा माटो हालियो, त्यसमा पानी पर्नाले त्यो फेरि त्यस्तै जस्ताको त्यस्तै भयो। यस्तो हुनु पर्यो। यो युवाहरूले केही सिप सिकुन् र आर्थिक वर्षहरूमा पनि योभन्दा राम्रो काम गरून्, वर्षभरि काम गर्न सकुन्। तर दिएको जो खाल्टा खुल्टी जो पुर्ने काम भइराखेको छ चाहिँ त्यो गर्यो, तर गर्यो त्यो काम चाहिँ राम्रो सदुपयोगमा आएन। त्यो पैसा चाहिँ काम लागेन र काम चाहिँ पैसा राम्रो लाग्नुपर्छ र जो सदुपयोग आइराखेको छ र त्यसलाई राम्रोसँग काम गरिरहनु पर्छ। दिगो विकासको लक्ष्य लिएर काम गर्नु पर्यो। प्रधानमन्त्री कार्यक्रम शीर्षक सुन्दाखेरि एकदमै राम्रो लाग्छ हैन। गत वर्ष चाहिँ काम त भयो तर प्रभावकारी चाहिँ हुन सकेन। आउँदो वर्षमा चाहिँ यति राम्रो होस् कि एकचोटि काम पाएको युवाले दोस्रोचोटि फर्म भर्न काम पाऊँ भनेर नजाओस्। युवाहरूलाई यस्तो सिप दिनु पर्यो उनीहरूले आफै काम गर्न सकुन्, ताकि भोलिको दिनमा उनीहरूले आफ्नै व्यवसायमा अरूहरूलाई पनि व्यवसाय दिन सकुन्। अनि त्यही पैसामा के रोजगार खोलिदिएको भए हैन, सिपमूलक तालिमहरू दिइदिएको भए हैन, अनि त्यही सिप सिकेर जनताहरू अनि आफ्नो अलग्गै व्यवसाय गर्थे, अनि के पैसाहरू दिइदिएको भए अब कति खर्च गरेका छन् त्यसमा हेर्न। त्यो पैसाको सत्यानाश भयो नि। त्यो खाल्डो खनेर त्यो बनाएर अनेकौँ खालि पैसा बेफाल्तुमा खर्च गरेर त्यसरी युवाले रोजगार पाउँदैनन्। अब सबै ऐसे काम डगर खोदन, रूखा काटन, यही सब काम करवाई के फायदा तो ना करी। तो हमारी कहानियाँ का है जैसी काम कराए तो सब काम पूरो हुए। बाटो घाटो बनात है, सब अध किचलो रखा देत है। रूख पत्ता कटाए के का फायदा है? बाटो घाटो खोदी बनाई ना तो का फायदा भाव? पैसा इतनो खर्चा दिखाए रहो, सुनवाए रहो, काम ना होत है। तो करोड़ों पैसा खर्च करके तो कामों दिखान पड़ो, कुछ सुविधा जनता के करन पड़ो। कार्यक्रम अच्छो है, मनई अच्छो है, पैसा खर्च लगाए के भी काम अच्छो करके दिखाएगो तो हम बाके और अच्छो मानेंगे। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी बुधबारदेखि नेपालमा फेरि पश्चिमी वायु प्रवेश गरी वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमी प्रणालीमा केही परिवर्तन आउने भएकाले अझै केही दिन चिसो हुने र नयाँ मौसमी प्रणालीको विकास भई 2 दिनपछि वर्षात हुने मौसमविद सजिना साक्यले बताउनु भयो। उहाँका अनुसार पश्चिमी वायुको प्रभावले पश्चिमी पहाडी भूभाग तथा अन्य पहाडी भेगमा समेत बदली र हल्का वर्षाको सम्भावना रहेको छ। 3 दिनसम्म हल्का बदली र थोरै स्थानमा वर्षा हुनेछ। यो क्रम
फेब्रुअरी महिनाभर जारी रहनेछ। अब बिस्तारै तापक्रम वृद्धि भई गर्मी बढ्दै जाने बताइएको छ। देशभर दिउँसोपख घाम लागे पनि चिसो अझै रहने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नेपालमा पश्चिमी वायु प्रवेश गरी गत बिहिबारदेखि शनिबारसम्म मौसम बदली हुनका साथै शनिबार अपराह्न हल्का वर्षा पनि भएको थियो। आइतबार तथा सोमबार बिहानैदेखि साँझसम्म पारिलो घाम लागे पनि बिहान र साँझ पख भने चिसो बढेको छ। काठमाडौँ सुर्खेत हवाई मार्गबाट जोड्न निजी वायु सेवा कम्पनी श्री एयरलाइन्सले सुर्खेत विमानस्थलमा परीक्षण उडान गरेको छ। 80 सिट क्षमताको श्री एयरलाइन्सको QR 400 जहाजले आज बिहान परीक्षण उडान गरेको हो। परीक्षण उडानमा कुनै समस्या नभएको श्री एयरलाइन्सका वरिष्ठ क्याप्टन भरत सिंह थापाले जानकारी दिनुभयो। उहाँले परीक्षण उडान रिपोर्ट आउन 1 साता लाग्ने भएकाले करिब 3 सातासम्ममा नियमित उडान गर्ने कार्यतालिका सार्वजनिक गर्ने बताउनु भएको छ। परीक्षण उडानपछि प्राविधिकहरूले नियमित उडान गर्दा कतिसम्म लोड धान्न सकिन्छ भन्ने प्रतिवेदनपछि काठमाडौँ सुर्खेत नियमित उडान हुने श्री एयरले जनाएको छ। श्रीले परीक्षण उडान गरेपछि निजी क्षेत्रले स्वागत गरेका छन्। हाल नियमित रूपमा बुद्ध एयरले काठमाडौँ सुर्खेत काठमाडौँ उडान भर्दै आएको छ। यो सिचुएसन हो, तपाईले एक्सटेन्सन गर्नु भएमा तापक्रम बढेको बेलामा पनि हामीले फुल लोड लगाउन सक्छौँ, तर सायद तापक्रम चाहिँ बढेको बेला हामीले फुल लोड लगाउन नसक्ने बेला यो रनवे लेन्थले गर्दा अलिकति चाहिँ हामीलाई पेनाल्टी हुन्छ। तर चाहिँ यदि तपाईँले एक्सटेन्सन गर्न सक्नु भने हामीलाई धेरै नै बेटर हुन्थ्यो र त्यसले गर्दा इन्डाइरेक्टली चाहिँ प्यासेन्जरलाई पनि फाइदा हुन्छ कि किनभने हामीले जब बढी प्यासेन्जर लगाउन साथ किन हाम्रो 80 सिटर हो। कर्णालीका बालबालिकाहरू अझै कुपोषणबाट ग्रसित हुने गरेका छन्। मुगुमा 6 महिनाको अवधिमा 108 र कालीकोटमा 1 वर्षमा 168 बालबालिकामा कडा कुपोषण देखिएको छ। अवस्था जटिल भएपछि मात्र अस्पताल पुर्याउने चलन रहेको बताउँदै जिल्ला अस्पताल कालीकोटका डाक्टर सन्दीप चौधरीले कुपोषित बालबालिकाको उपचारमा समय लाग्ने गरेको बताउनु भयो। पोषण सम्बन्धी चेतनाको कमी, महिलालाई अत्याधिक घरायसी बोझ र स्याहार सुसारमा व्यवस्था लगायतका कारणले कुपोषणको समस्या कायमै रहेको उहाँको भनाइ छ। कालीकोटका 11 वटा उपचार केन्द्र स्थापना गरी कुपोषित बालबालिकाको उपचार भइरहेको छ। मुगुका 6 महिनामा कुपोषित 108 बालबालिका मध्ये 75 जना दलित समुदायका रहेका छन्। जिल्लाका 9.2% बालबालिकामा गम्भीर र 44%मा मध्यम खालको कुपोषण देखिएको स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी परशुराम नेपालीले बताउनु भयो। कार्यालयका अनुसार गत वर्ष 603 जना बालबालिकाहरूमा कुपोषण देखिएको थियो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कर्णालीका 1/4 नागरिकको मात्र पूर्ण रूपमा खानाको विविधता उपभोग गर्न पाउने गरेका छन्। 17.6% बालबालिकामा ख्याउटेपना र 37.4% कमतौल समस्या देखिएको छ भने 48% बालबालिका रक्त अल्पताबाट ग्रसित भएको निर्देशनालयले बताएको छ। गुल्मीको मदाने गाउँपालिकाको धार्मिक तथा प्राकृतिक सौन्दर्यताको रूपमा चर्चित कङ्के देउरालीको उचित संरक्षण हुन सकेको छैन। पर्यटकीय सम्भावना रहेको भए पनि प्रचार प्रसार र उचित संरक्षणको अभावमा कङ्के देउराली ओझेलमा परेको हो। गुल्मीको मदाने गाउँपालिकामा रहेको कङ्के देउराली पर्यटकको पर्खाइमा रहेको छ। 9 हेक्टर क्षेत्रफलमा फैलिएको कङ्के देउराली हेर्न तथा प्राकृतिक सौन्दर्यताको आनन्द लिन गुल्मीका विभिन्न स्थानसहित अर्घाखाँची, बागलुङ, प्युठान लगायतका जिल्लाबाट मानिसहरू आउने गर्दछन्। अझ त्यस स्थानको खास कुरा के छ भने मन्दिर नजिकै रहेको बोटमा भक्तजनले उफारेर चढाएका घन्टीहरू बोटमै अडिएर रहने गर्दछन्। गाईको दुध धार दिने तथा देउरालीको मन्दिरमा भाकल गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको स्थानीयको भनाइ छ। कङ्के देउरालीमा यहाँ यो पर्यटनको निम्ति राम्रो छ। यहाँ चाहिँ एउटा होटल अहिले बनाउँदै लागेको छ अहिले। अब यहाँ चाहिँ बन्नुपर्ने धेरै छ, सबभन्दा पानीको अभाव छ यहाँ। र यो सुन्दर भइरहँदा यहाँको स्थानीय तह त्यस्तै प्रदेश सरकार लगायत नेपाल सरकारले अझै यस्ता यो पर्यटकीय स्थललाई अझै राम्रोसँग संरक्षण गर्यो भने हाम्रो यस्तै यो पर्यटकीय स्थलले चाहिँ थुप्रै हाम्रो विदेशी पर्यटकहरू भित्राउन सक्छौँ होला। कङ्के देउराली क्षेत्रमा विशेष गरी सेतो बरुवा, टिमुर, बोजो, निमपत्ता, आकाशबेली, सुगन्ध, कोकिल लगायतका जडीबुटीहरू पाइने गर्दछन्। वनस्पतिको रूपमा लाली गुराँस, सेतो गुराँस, रक्तचन्दन, कटुस, 6 प्रकारका धुप्पी सल्ला लगायतका वनस्पतिहरू रहेका छन्। यस स्थानमा पुराना
पुराना संस्कृति झल्काउने किसिमका संरचनाहरू निर्माण गर्न सक्ने हो भने पर्यटकहरूलाई आकर्षण गर्न सकिने योजना आयोगका सदस्य डाक्टर चन्द्र गौतमले बताउनुभयो। हिजोकै काठका भर्याङहरू, काठका खाट खटियाहरू भएको खालको त्यस्ता चिजहरूले अलिकति पुरानो घरको वास्तविक शैलीको झल्क दिने खालको ती भवनहरू बनाएर त्यस्तो खालको चिज भयो भने हामी यहाँबाट यिनै गाउँठाउँबाट छोडेर अहिले काठमाडौँ बुटोलतिर गएको जुन जनसङ्ख्या छ त्यसलाई पनि आफ्नो छोराछोरी लिएर ल हिँड हाम्रो पुर्खौली ठाउँ हेर्न हिँड भनेर लान सक्ने र रमाउन सक्ने खालको वातावरण सायद बनाउन सकिन्छ जस्तो लाग्छ। अहिले कङ्के देउरालीमा आवत जावत गर्ने सडक, मन्दिर र आकर्षक सिँढी निर्माण लगायतका काम भएका छन्। थुप्रै सम्भावना बोकेको कङ्के देउरालीको अझै धेरै संरचना निर्माणसँगै उल्लेख्य रूपमा प्रचारमा ध्यान दिए धेरै पर्यटक भित्रिने सम्भावना छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीमा 3000 मेट्रिक टन क्षमता रहेको सहकारी शीत भण्डार निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। संघीय सरकारको 60%, प्रदेश तथा स्थानीय सरकारको 20% र सहकारीहरूको 20% सामूहिक शेयर लगानीमा शीत भण्डार निर्माण थालिएको हो। 25 करोडको लागत इस्टिमेटमा पश्चिम नवलपरासीमा सहकारी शीत भण्डार निर्माण भइरहेको छ। जिल्ला सहकारी सङ्घको अगुवाईमा निर्माण भइरहेको शीत भण्डार 3000 मेट्रिक टन क्षमताको रहेको बताइएको छ। शीत भण्डार निर्माणको जिम्मा पाएको बिकोई बिल्डर्स प्राली काठमाडौँले 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने जनाएको छ। नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 2 मुखियाटोलमा निर्माण भइरहेको शीत भण्डारको निर्माण कार्य करिब 70% सम्पन्न भइसकेको जिल्ला सहकारी सङ्घका अध्यक्ष विष्णु पौडेलले बताउनु भएको छ। अहिले हाम्रो चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ नै 70% काम भएको हाम्रो चाहिँ प्राविधिक रिपोर्टमा उल्लेख गरियो। सुनवल नगरपालिकाले उपलब्ध गराएको 1.5 बिघा जग्गामा निर्माण भइरहेको शीत भण्डारमा सङ्घीय सरकारको 60%, प्रदेश र स्थानीय सरकारको 20% र सहकारीको 20% सामूहिक शेयर लगानी रहेको जिल्ला सहकारी सङ्घका अध्यक्ष विष्णु पौडेलले बताउनु भएको छ। संघीय सरकारको 60% अनुदान र सहकारी संस्थाहरूको 20% र स्थानीय सरकार र प्रदेश सरकारको 20% गरेर यो मोडलमा चाहिँ नै लगानी यसको छ। 2 वर्षभित्र निर्माण सम्पन्न हुने लक्ष्य लिएको शीत भण्डारमा जिल्लाका कृषकहरूले उब्जाएको तरकारी र फलफुल भण्डारण गर्न सकिने गरी निर्माण गरिएको छ। उता जिल्ला कृषि ज्ञान केन्द्रका प्रमुख देवेश कुमार मिश्रले भने शीत भण्डार निर्माण गरेर मात्र नहुने भन्दै किसानहरूलाई भण्डारणका लागि सचेतना जगाउन जरुरी रहेको बताउनु भएको छ। सङ्कलन केन्द्रहरूमा राख्नुभन्दा पहिला किसानहरूमा एउटा जनचेतनाको विकास हुनु पर्यो। किसानले उब्जाएका फलफुल, तरकारी, माछा, मासु, दूध लगायतका वस्तुहरू अलग अलग तापक्रममा राख्ने व्यवस्था सहित निर्माण गर्न लागि उक्त शीत भण्डार आगामी वर्षबाट सञ्चालन गर्ने योजना रहेको अध्यक्ष पौडेलले बताउनु भएको छ। कुसमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
बर्दियाको बडैयाताल गाउँपालिकाले वडा कार्यालयहरूको भवन निर्माण कार्यलाई प्राथमिकता दिएको छ। गाउँपालिकाका केही वडा कार्यालयले साबिकका गाविस भवनबाट सेवा दिँदै आएका छन् भने केही वडा कार्यालय भाडाका घरमा सञ्चालनमा छन्। भाडामा रहेका वडाको कार्यालय भवन निर्माण गर्ने अभियान अन्तर्गत आज गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले वडा नम्बर 9 मा भवन शिलान्यास गर्नुभयो। कुल 66 लाखको लागतमा 8वटा कोठा रहने 2 तले भवन यही आर्थिक वर्षको मसान्तसम्म निर्माण गरिसक्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। हामी चाहिँ यो चाहिँ जेठ मसान्त अत्यन्त ढिलो भयो भने असार मसान्तभित्र सम्पन्न गर्ने योजनासहित यो कामको जिम्मेवारी भएको छ र यो 66 लाख यसको बजेट विनियोजन भएको छ र यही आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा गएको हिमपैह्रोमा परेर हालसम्म 18 जनाको मृत्यु भएको तथा 200 भन्दा बढी बेपत्ता भएको उद्धारकर्मीहरूले बताएका छन्। आइतबारको हिमपैह्रोका कारण तीव्र वेगको पानी र हिउँले पुलहरू, सडकहरू तथा 2वटा विद्युत गृहमा व्यापक क्षति पुगेको छ। चमेली जिल्लाका सूचना अधिकृत रविन्द्र सिंहका अनुसार सोमबार अबिरसम्म 18 जनाको शव फेला परेको हो। उद्धार टोलीले आइतबार साँझसम्म बाढीले ल्याएको हिलो र लेदोमा पुरिएका 8 जनाको शव निकालेको थियो। करिब 2000 भारतीय सैनिक तथा प्रहरी लगायतको टोलीले उनीहरूको उद्धार तथा खोजीको प्रयास गरिरहेको छ। हालसम्म 25 जनाको जीवितै उद्धार गरिएको पनि सिंहले बताउनुभयो। उत्तराखण्डको जोशीमठ नजिक हिमनदी फुटेपछि धौलीगङ्गा अकलनन्दा गायत नदीमा बाढी आएको थियो। धौलीगङ्गाको बाढीले चमेली जिल्लामा रैनी र तपोवन क्षेत्रमा ठूलो मात्रामा क्षति पुर्याएको छ। हिमनदी फुटेको क्षेत्र नजिकका 2 गाउँ पनि बगाएको छ। तपोवन स्थित एनटिपिसीको विद्युत परियोजनाको सुरुङमा अझै पनि 40 जना भन्दा बढी फसेको आशंका गरिएको छ। मृतकको संख्या थप बढ्न सक्ने भारतीय अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज छापावाला सुन प्रतितोला 90,400 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य आज प्रतितोला 89,950 रुपियाँमा कारोबार भएको हो। यस्तै चाँदीको मूल्य हिजोको तुलनामा आज प्रतितोला 5 रुपियाँले बढेको छ। हिजो प्रतितोला 1,310 रुपियाँमा कारोबार भएको चाँदी आज प्रतितोला 1,315 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले अपराजित यात्रा कायमै राखेको छ। एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एपीएफले आज उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोलले हराएको हो। गोलको वर्षा गरेको एपीएफका लागि सावित्रा भण्डारी एक्लैले 8 गोल गर्नुभयो। यस्तै अनिता केसी र अनिता बस्नेतले 2-2 गोल गर्नुभयो भने अनु लामा र रविना गोलेले 1 गोल गर्नुभयो। यो जितसँगै शीर्ष स्थानमा रहेको एपीएफको 21 अङ्क भएको छ। चौदण्डीगढीले अहिलेसम्म एउटा खेल पनि जित्न सकेको छैन। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र वालिङ नगरपालिका तथा नेपाल पुलिस र विराटनगर महानगरपालिका खेल्नेछन्। अब मौसम। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हत्या भएको 5 दिन बितिसक्दा समेत बैतडी घटनाका दोषी पत्ता लागेन। सूक्ष्म अनुसन्धान जारी। भेजाइनल स्वाब परीक्षणका लागि काठमाडौँ पठाइयो। नेपालमा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान आजबाट सुरु। पत्रकार, कूटनीतिक नियोगका कर्मचारी लगायत करिब 3 लाखलाई खोप लगाइँदै। केही दिनदेखि मौसममा सुधार देखिए पनि आगामी बुधबारदेखि फेरि वर्षा र हिमपात हुने। दिउँसोपख घाम लागे पनि चिसो अझै रहने मौसमविदको भनाई। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परि हालसम्म 18 जनाको मृत्यु। 200 भन्दा बढी अझै बेपत्ता। खोजी कार्य जारी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। आजको खेलमा चौदण्डीगढी माथि 14 गोलको वर्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।